दर्शकबिन नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। यो परामर्श कार्यक्रममा हामीले समुदायभित्र रहनुभएका ऐतिहासिक, धार्मिक, सांस्कृतिक हरेक खालका व्यक्तित्वहरूसँग समीक्षा र छलफल गर्दै आएका छौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना अत्यन्तै गहन व्यक्तित्व, रामबहादुर गुरुङ कास्की जिल्लाबाट हुनुहुन्छ। होटल व्यवसायमा रहेर उहाँले लामो अनुभव पनि लिनुभएको छ। तमु होटल व्यवसायी सङ्घ काठमाडौँको संरक्षकको रूपमा उहाँले अहिले काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँको ऐतिहासिक पृष्ठभूमि र उहाँसँग भएका सबै अनुभवको विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत। सन्चै आराम हुनुहुन्छ? म सन्चै छु। हजुरलाई सन्चै हुनुहुन्छ? एकदम ठिक छ। हजुरको जन्म जिल्ला कास्की? हजुर, कास्कीमा जन्मिनुभयो। कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 जन्मेको। माछापुच्छ्रे गाउँपालिका? गाउँपालिका। गाउँपालिकाको नाम नै माछापुच्छ्रे? माछापुच्छ्रे हिमालको नामबाट? हिमालको नामबाट। माछापुच्छ्रे हिमालकै जरामा पर्छ, त्यही नजिकै हो। हजुर। तपाईँ पोखरामा जन्मिनु भएको? हजुर। व्यक्तित्व हुनुहुन्छ? हजुर। अनुभवको हिसाबले त तपाईँले धेरै अनुभव जीवनकालमा समेट्नुभयो नि, होइन? हजुर। अलिकति बताउनुहोस् त, तपाईँको बाल्यकाल कसरी बित्यो? स्कुल पढ्ने अवसर त त्यति बेला पक्कै थिएन होला। धन्यवाद हजुरलाई यो प्रश्नको उत्तर दिनलाई। म जन्मिने बेलामा र मेरो बालकाल मैले स्कुल पढ्ने अवस्थामा स्कुल थिएन। मैले सुरुमा नेपाली ठुलो वर्णमाला भन्ने किताब पढेको थियो मैले। अनि त्यो वर्णमाला किताब पढेपछि त्यहाँ क ख आई बारखरी सबै त्यहाँ अध्ययन थियो र त्यहाँ हिसाब जोड गुणा घटाउ सबै हिसाब पनि त्यही किताबमा थियो। पढाइको कुरा भनेको वर्णमालाबाट? वर्णमाला, नेपाली ठुलो वर्णमाला, वर्णमाला त्यही हो। अरू पढाउने मान्छे तपाईँलाई कोही भएन? त्यो अवस्था पढ्नुभयो? त्यो अवस्थामा एउटा पुरानो यहाँ नेपाल आर्मीमा जागिर खाएको एउटा अङ्कल थियो, पेन्सन निक्लेर बसेको, मैले उहाँसँग अध्ययन गरेको थिएँ। ठुलो वर्णमाला भन्ने किताब पढेपछि त्यहाँ क्लास भन्ने कुरो थिएन। त्यो किताब पुरै पढ्दै गएपछि तमसुक लेख्ने, बाँधी लेख्ने, पुरा सम्पूर्ण हिसाब किताब सबै त्यही ठुलो वर्णमाला किताबमा थियो। मैले त्यहीबाट अध्ययन गरेको हो र मैले म 8 वर्षको हुँदा मेरो बाउ बितेको हो। त्यहाँबाट मेरो आमाले मलाई दुःख काटेर, आमाले धेरै दुःख गरेर हुर्काउनुभयो। आमा चाहिँ हजुरको कति वर्षको उमेरमा बित्नुभयो? मेरो आमा मेरो 30 वर्षको उमेरमा आमा बित्यो। 30 वर्ष हुँदाखेरि आमा बित्नुभयो। अनि 8 वर्षको उमेरमा बुवा बित्यो। बुवा बित्यो। अनि भाइ कति हुनुहुन्थ्यो? म एक्लै हो, मेरो एउटा दिदी छ, अझै छ। अनि मेरो के अरे आमाले अनेक किसिमको दुःख काटेर मलाई पढाउनु भयो। त्यस पछाडि मैले त्यो ठुलो वर्णमाला अध्ययन गरेपछि त्यहाँबाट मैले धेरै गुणाहरू पाएँ, जोड घरको हिसाब अनि गुणा अङ्क अनि तमसुक लेख्ने, बाँधी लेख्ने सबै त्यहीँबाट मैले अध्ययन गरेँ। त्यस पछाडि त्यो ठुलो वर्णमाला कि अध्ययन गरेपछि धेरै त्यहाँबाट मैले शिक्षाहरू पाएँ। त्यो बेलामा स्कुल थिएन। पछि आएर 2016 सालमा मेरो घलेलमा एउटा प्राइमरी स्कुल स्थापना भयो। त्यहाँबाट म त्यो प्राइमरी स्कुलमा फेरि 1 क्लासमा भर्ना भएँ। अनि 1 क्लासबाट पढ्दै जाँदा जाँदा पछि चाहिँ नि म 5 क्लाससम्म पढ्ने प्रावधान थियो। मैले 5 क्लास पास गरेँ त्यो प्राइमेरी स्कुलबाट। त्यहाँबाट अन्य ठाउँमा स्कुल थिएन। 5 क्लास पास गर्दा तपाईँको उमेर चाहिँ कति थियो होला? म त्यो अवस्थामा 17-18 वर्ष पुगिसक्यो होला, किनभने म 2004 सालको जन्म हो मेरो। त्यो कारणले मैले जे भए पनि 5 कक्षासम्मको पढाइ चाहिँ तपाईँले पढ्न पाउनु भयो। त्योभन्दा पहिले जब स्कुल नखोल्दैसम्म मैले त्यही वर्णमाला पढेँ। त्यहीँबाट त्यो वर्णमालामा जे थियो त्यही पढेर मैले शिक्षा प्राप्त गरेँ। अनि
त्यो पछाडि 2016 सालमा प्राइमेरी स्कुलको स्थापित हो, जनशान्ति प्राइमेरी स्कुल भनेर स्थापित भयो। त्यहाँबाट मैले त्यहाँ एक क्लासबाट फेरि भर्ना भएँ अनि म त्यहाँ त्यो स्कुलमा म 5 क्लाससम्म पढेँ। ठिक छ, अब तपाईँले है एकदमै भावुक हुँदै हुनुहुन्थ्यो, हुन त आमा बुवाभन्दा ठुलो होइन के हुन्छ र नै होइन संसारमा, भने जस्तै तपाईँले एकचोटि है आमालाई पनि सम्झिनु भयो, 8 वर्षको उमेरमा बुवा बित्नुभयो, त्यसपछि आमाले अनेक दुःख गरेर हुर्काए त्यहाँ पुगेका छौँ हामी। त्यसपछि 30 वर्षको उमेर भएको थियो तपाईँको आमा नि बित्नु, आमा पनि बिते है हजुर। सहयोगीको हिसाबले तपाईँ दाजुभाइ थिएन नि तपाईँको, दिदी एकजना हुनुहुन्थ्यो, आजै छ, अहिले पनि हुनुहुन्छ। र अब रामबहादुर गुरुङज्यूको तपाईँको इतिहास हामीले पढ्दा बुझ्दा हजुर तपाईँ विदेश पनि जानुभयो, म विदेश गएँ है, त्योभन्दा अगाडि तपाईँले वडाध्यक्ष भएर चाहिँ राजनीतिमा पनि तपाईँ होमिनुभयो होइन, जनप्रतिनिधिको हिसाबले पनि तपाईँले काम गर्नुभयो। वडाध्यक्ष हुनुभएको कति सालतिरको कुरा हो? म 2027 सालमा म पञ्चायत थियो त्यो बेलामा, 27 सालमा म वडाध्यक्ष भएँ अनि पञ्चायत थियो त्यो बेलामा, वडा अध्यक्ष भए म घलेल फेदी गाउँ पञ्चायतको वडा नम्बर 6 को अध्यक्ष हुनुभयो, म निर्विरोधमा म भएँ। कति वर्ष जति वडा अध्यक्षको भूमिकामा काम गर्नु? म के अरे 27 सालमा मैले वडा अध्यक्ष पद सम्हालेँ, त्यहाँबाट म त्यही पदमा अध्ययन गर्दै जाँदा जाँदै 34 सालमा गाउँघर लागु भयो, त्यहाँ अध्ययन गरेँ। त्यहाँबाट त्यतिखेर नमिलेको जिल्ला, नमिलेको वडा, नमिलेको पञ्चायतहरू मिलाउने प्रावधान आयो अनि त्यस बेलामा मेरो पञ्चायतलाई घलेल पञ्चायत भन्थ्यो, मेरो छिमेकीलाई लुवाङ पञ्चायत भन्थ्यो। त्यो लुवाङ र घलेललाई मैले 2035 साल असोजको 10 गते मैले एकीकरण गरेँ, मिलाउनु भयो दुईटा, मैले एकीकरण गरेँ। त्यहाँबाट म लुवाङ घलेल गाउँ पञ्चायतको अध्यक्ष भएँ, फेरि वडा अध्यक्ष भएँ, फेरि म युवा सङ्घको सभापति भएँ। त्यहाँबाट मैले त्यस युवा सङ्घको सभापति नै हुनुभयो भयो, त्यहाँबाट म त्यस कार्यक्रममा मैले सबै कामहरू गरेँ। त्यो अवस्थामा मेरो कार्यकालको क्षेत्रभित्र परेको केसहरू जुनसुकै केस परे पनि मैले मेरै घरमा मिलाउँथ्यो, मैले कसैलाई दण्ड जरिमाना गर्ने मेरो प्रावधान थिएन। दण्ड जरिमाना गऱ्यो भने मेरो छोरा नातिको पालसमा मान्छेले शराब छ, इक राख्छ, त्यो कारणले मैले कसरी केस मिलाउँथ्यो भने जुन उजुरी पर्ने मान्छेहरूलाई बोलाएर छलफल लियो, भरे छलफल लिँदाखेरि एउटाको त गल्ती छ त्यहाँ, भरे त्यो गल्ती पढेपछि यो कुरोमा तेरो अन्य तेरो गल्ती, त्यस कारणले तिमी दुईवटा आजका मितिदेखि यो केस यहीँ समाप्त गरी अब कहिले पनि यो केस उठाउने पनि छैन, हामी सधैँभरि प्रेम भावना भाइ भावना भएर बस्नेछु भनेर हात मिलाएर मिलापत्र गरेर मैले पठाउँथ्यो। तपाईँले मुद्दामा मिलाउने विधि यो थियो, यही हो यो प्रक्रिया, यो प्रक्रिया कहिले पनि मैले घर गाउँबाट मुद्दामा मिला बाहिर जान दिनु थिएन, मैले घर आँगनमै मिलाउनु मिलाउँथ्यो कार्यकालमा, मेरो वडाबाट मेरो घरेलु एरियाबाट कुनै पनि केस मैले पोखराउनु दिने थिएन, मैले मिलापत्र गर्थ्यो, तर मैले दण्ड जरिमाना गरेर मिलापत्र गर्ने थिएन। तपाईँको आफ्नै विधि थियो, मेरो विधि थियो, जरिमाना लगाउँदाखेरि पनि पाप लाग्छ भन्ने, पाप लाग्छ, मेरो भावी सन्तानलाई शराब नातिको पालासम्म त्यसले असर गर्छ पर्छ भन्ने लागेको थियो, दण्ड जरिमाना नगराइकन तपाईँ मिलाउनु मिलाए, त्यो तपाईँको आफ्नो एउटा कुशलताको है, जनप्रतिनिधिको हिसाबले तपाईँले त्यसरी काम गरे भन्नु हजुर हजुर। त्यस पछाडि तपाईँ केही समय राजनीतिमा पनि लाग्नु भयो? म लागेँ, म के अरे 35 सालमा म बौद्धलिया नेपाली काङ्ग्रेसको युवा सङ्घको सभापति भएँ अनि त्यस अवस्थामा के अरे जनमतसङ्ग्रहको बेला पनि आयो, फेरि आयो 36 सालमा त्योभन्दा अगाडि बिपी भारतमा भूमिगत भएर बसेका थियो अनि बिपी पोखरा आउनलाई आउँदाखेरिमा पोखरामा सिडिओ जिल्ला सभापतिहरूले उहाँ एयरपोर्टमा
जम्मै गाई भैँसी हालेर बिपी आएको प्लेन लाइन गर्नु दिएन। म पनि त्यो अवस्थामा त्यहाँ बिपी भेटालामा पनि गएको थियो, गाउँबाट पोखरा आएँ, पोखराबाट एयरपोर्ट गएको हो, तर हामीले प्लेन लाइन गर्नु दिएन, बिबी फर्केर गयो, हामी पनि फर्केर गाउँ गयो। त्यस कारणले तपाईँको समकालीन त भन्दा विचारको हिसाबले तपाईँ नेपाली काङ्ग्रेसको विचार आस्था राख्ने मान्छे पनि हो, हजुर हो, म जनप्रतिनिधि पनि भएर नै काम गर्नुभयो। तपाईँको समकालीन नेपाली काङ्ग्रेसको नेताहरूलाई सम्झिनु पर्दाखेरि को कसलाई सम्झिनुहुन्छ तपाईँले? मैले मेन राम्रो काम गर्ने नेता एक नम्बरमा बिपी, अरू दुई नम्बरमा कृष्णप्रसाद भट्टराई, अनि नेपालको राजनीतिको बिउहरू जुन राणाकालले दबाई राखेको थियो त्यसको पछाडिको बिउहरू, के अरे मातृका प्रसाद कोइराला राजा पक्ष, बिपी कोइराला जनता पक्ष, मनमोहन अधिकारी उसको फुबुको छोरा हो, मामा छोरा फुबु छोरा हो, तिनीहरू आफ्नै नाता हो, मनमोहन अधिकारी कम्युनिस्ट धारणा लियो उसले, किनभने सबै तिनैजना नाता एउटै धारमा जाँदाखेरि हुँदैन भनेर मनमोहन कम्युनिस्टमा गयो। अहिले जति पनि कम्युनिस्टहरू भनेर यहाँ माओवादी भनेको छ, एमाले भनेको छ, कम्युनिस्ट भनेको छ, तर बिउ मनमोहन हो, मनमोहनले रोपिएको नेपालको कम्युनिस्ट हो। अब मैले बुझ्न खोजेको के भने, तपाईँको समकालीन भन्नाले तपाईँले अनौपचारिक कुरा पनि भन्नुभएको थियो एकचोटि, होइन तारानाथ राणा भाटसँग मैले काम गरेको भन्ने तपाईँको कुरा थियो, जुन के अरे म त्यो अवस्थामा काशी जिल्लाको लुवाङ घलेलको युवा समूह सभापति हुने बेलामा मेरो सहयोगी, सम्पूर्ण सहयोगी तारानाथ राणा भाट, पूर्व सभामुख, सभामुख, अनि सुग्रराज शर्मा, अहिले पोखरामा जाने संसाद भएको छ, सुग्रराज शर्मा, उहाँहरूसँग तपाईँले राजनीतिमा पनि लागेर केही काम गर्नुभयो, सल्लाह सुझाव उहाँहरू, पछि तपाईँ बाहिर पनि जानुभयो नि, विदेश पनि, हजुर होइन, हजुर, तपाईँलाई बाहिर जानुपर्ने बाध्यता चाहिँ किन पर्यो मलाई त्यो कालखण्डको अलिकति जानकारी? ल, म बाहिर जानुपर्ने बाध्यता के पर्यो भने 2036 सालमा सङ्घर्ष गर्यो, निर्दल र बहुदलको त्यो अवस्थामा मैले त्यो ठाउँको युवा सङ्घको सभापति पनि भएँ, मैले सक्दो चाहिँ प्रयास गरेँ, जनताको घर घर दैलो दैलोमा गएर सबैलाई सम्झाएँ, त्यस कारणले भोट हाल्नु भनेर नेपाली काङ्ग्रेसको राजा विरोधी हुनु, राजा विरोधी काम त मैले पञ्चायतमा बसेर गरेका छु, तर मेरो मन र मेरो भावना म राजा विरोधी जनताको प्रेमी, जनताको चाहिँ जनमुखी भएको हुनाले मैले घर घरमा गएर चाहिँ त्यहाँ सबैलाई सल्लाह सुझाव मेल मिलाप जे पऱ्यो भने मिलाउँथ्यो। पछि आएर निर्दल बहुदलको घोषणामा चाहिँ म सभापति भएँ, मैले सक्दो प्रयास गरेर चाहिँ मेरो क्षेत्रमा मेरो एरियामा भोट खसाल्यो, सबै बहुदललाई चाहिँ नेपाली काङ्ग्रेसलाई दियो। पछि आएर चुनाव सकिएपछि घोषणा भयो निर्दलीय बहुदलको, निर्दलको 24 लाख, बहुदलको चाहिँ 20 लाख घोषणा भयो, घोषणा भएपछि निर्दलको चाहिँ नि विजय भयो, भएपछि मलाई वारण भएको कारण त्यसरी यहाँबाट त्यो ठाउँमा त सबै एकलब्धी गरेको थियो मैले त, पछि त हाम्रो हार भयो निर्दलको जित भयो, भएपछि मलाई वारण भयो, वारण भएपछि त्यहाँबाट के अरे घरमा म्या टाँस्न आयो, अनि मलाई खोजी तलासी भयो, अनि एउटा एकदमै बुद्धिजीवी पण्डित थियो कपिल मुनि दुवाडी भन्ने, उहाँले मलाई के आर्थी दियो भने, राम बाघको पञ्चा र पुलिसको पञ्चा एउटा हुन्छ, बाघले समातेपछि मोटो दुब्लो भन्दैन रात खाएरै छोड्छ, पुलिसले समातेपछि कुटेरै छोड्छ, न्याय हेर्दैन, तिमी जोगी तिमीले कसैको घर फरेको होइन, कसैको छोरी बुहारी केही गरेको होइन,
तर तिमी राजनीति पीडित हो, तहाँ जोगेर हिँड, भोलि सिडिएको टेबु ठडाउँ पर्छ तैँले भने मलाई त्यस्तो सल्लाह सुझाव आर्थिक बुद्धि मलाई दिए कपिल मुनि। तपाईँले त्यही आर्थिक मानेर तपाईँ होसियारी भएर लुकिछेपी हिँड्नु, म उसकै आर्थिक लिएर म मलाई खोज्नलाई पुलिसहरू आइराखेको छ, म कता सुध्या छ कता गएको छ त्यो मलाई तलासी भइराखेको छ। कति वर्ष जति तपाईँ त्यसरी लुकिसेपी हिँड्नुभयो? म 2.5 वर्ष 2.5 वर्ष 36 सालदेखि तपाईँ 2.5 वर्ष जति भूमिगत भूमिगतै भएँ, धेरै दुःख झेल्नु भयो त्यति बेला तपाईँ। अनि त्यो अवस्थामा मेरो सासूले मलाई बास दिएन, मलाई बास दिएन, किनभने रार लागेको मान्छे पार लागेको मान्छे हामी सङ्ग गर्दैन भनेर मेरो सासूले पनि मलाई मेरो खुन मेरो सासूले मलाई बास दिएन। बास नदिँदाखेरि त्यो सासूमा गएर बास नदिएको राति म त्यही कबुल मुनिका गएर बसेको थिएँ। अब चाहिँ तपाईँ त्यसपछि विदेश जानुभयो? हजुर। तपाईँलाई यहाँ चाहिँ खोजी भयो, त्यसको 2 वर्ष तपाईँ लुकिछिपी हिँड्नुभयो, बस्नलाई तपाईँलाई यहाँ गाह्रो भएपछि तपाईँ विदेश जान बाध्य हुनुभयो र त्यही कारणले तपाईँ विदेश हिँड्नुभयो। त्यसको हजुरको चाहिँ नि शब्दले सुरुबाट राख्दै जुन मेरो केसको बारेमा सानो फेरि म जुन नजिकको चाहिँ घटना म हजुरलाई बताउन गइराखेको छु। म मेरो गाउँ घडेल, घडेलमा धेरै त्यहाँ पुलिसहरूले चाहिँ केयर गर्न लायो, त्यहाँबाट म यतापट्टि पछि मैले गाभिएको लुवाङ, म लुवाङमा गएँ। लुवाङमा मेरो घनिष्ठ साथी टिकाबहादुर गुरुङ थियो है, अनि म उसको घरमा गएर बसेको थियो। पुलिसहरू आएको रहेछ सिभिल ड्रेसमा लगाएर मलाई खोज्नलाई, मलाई पक्राउनलाई। त्यतिखेर बाबुराम इन्सपेक्टर थियो काशी जिल्लाको पुलिसको इन्सपेक्टर बाबुराम पुन थियो, रामलाई पक्राएर ले भनेर चारजना पठाएको रहेछ। पछि मेरो चिनेको साथीहरूले खोरामुख भन्ने ठाउँमा त्यो पुलिसहरू देखेछ, देखेपछि त्यहाँबाट पुलिसहरू चाहिँ सोधपुछ गरेका छ, गर्दाखेरि राम अहिले घरेल छैन के अरे लुवाङमा छ भन्ने कुरो सुनेपछि लुवाङतिर आएछ। अनि अगाडि अगाडि त्यो मेरो शुभचिन्तक मेरो सोल्टीबाट त्यो दौड्दै आएछ, पछाडि चारवटा पुलिस आएछ। आएपछि लुवाङको टिकबहादुर घर पुछरमा थियो, म त्यो बेलामा त्यही घरमा त्यही घरको आमाले सामसामा भात खाऊ भनेर मलाई भात पस्काएर दिइराखेको थियो त्यो घरको बुवा र मलाई। अनि भात खाइरहने बेलामा त्यो मेरो शुभचिन्ता मेरो सोलीले ल ल आँगनमै आइसकेको छ, पुलिस त आँगनमै आइसकेको छ भनेर भन्यो, कहाँ जानु? त्यस कारणले त्यो अवस्थामा गुरुङको आमाले पिठो चामल मिठो नमिठो राख्ने एउटा भण्डार हुन्छ, एउटा छुट्टै कोठा हुन्छ, अनि त्यो बेलामा त्यो भण्डारभित्र गएर लुकेँ लुकेँ। पुलिसहरू आएर खाडमा बस्यो, सिभिल ड्रेसमा आएको छ, त्यहाँबाट त्यो घरको पुसाज्यू र म त्यो भण्डारमा गएर लुकेर बसिरहेको छु। पछि घरको आमाले यस्तो बुद्धि ट्याक्टिस मिलाइदिनु भयो कि बाबुहरू तिमीहरू भोक लाग्यो होला, कहाँबाट आएको, कुन ठाउँबाट आएको, खाना खानु शामको बेलामा आइपुग्यो भनेर हात धुनु भनेर लोटा दियो, हात धुन त्यो चारवटा पुलिस आँगनमा गयो। त्यो अवस्थामा त्यो भण्डारबाट निस्केर भर्याङबाट आँटि चढे, तपाईँ भागेर हिँड्नु त्यो बेलादेखि तपाईँ भाग्नु भएको, त्यसपछि तपाईँ विदेश जानुभयो, त्यहाँबाट यो प्रसङ्ग जोड्नलाई होइन। अब छोटकरीमै कुरा गर्दैन, यसलाई यसरी नै बुझिहाल्ने हामीले तपाईँले के भन्नु खोज्नु भएको छ भन्ने कुरा। त्यसपछि तपाईँ विदेश हिँड्नुभयो? त्यहाँबाट म विदेश गएँ। विदेश गइसके पछाडि कति वर्ष तपाईँ साउदी अरेबिया बस्नु? म 16 वर्ष बसेँ है। त्यही कारणले तपाईँ विदेश? त्यही कारणले म विदेश हिँड्नु पर्ने, म 39 वर्ष उमेर भएको थियो, मेरो परिवार मेरो बच्चाहरू सानो सानो थियो। साउदी अरेबिया 15-16 वर्ष बसेँ। त्यसपछि तपाईँको एयरपोर्ट आइपुग्दाखेरिको कथा अलिकति बताउनु ल। हुन्छ, एयरपोर्ट आउँदाखेरि तपाईँले एउटा दुःख झेल्नु भएको थियो, म सामान पनि तपाईँले त्यहीँ छोड्नु पर्ने छोडेँ। म साउदी अरबमा 16 वर्ष बसेर मेरो त्यहाँको 50 डिग्रीको घाम दुःखो काटेर मैले केही मेरो झिटी झाम्रो लिएर आएको, मेरो इष्टमित्र मेरो परिवारको लागि लिएर आएको थियो। आउने बेलामा एयरपोर्टमा दिनको 2:30 बजी आइपुगेको थियो आसोजमा। त्यहाँ प्लेनमा हेर्दाखेरि टोपी लगाएको मान्छे देख्दा आफ्नो मान्छे खुसी लाग्यो, आफ्नो खुसी लाग्यो, मेरो दाजुभाइहरू देखेँ, मेरो भाइ छोराहरू देखेँ भने म अति खुसी भएर एयरपोर्टबाट चाहिँ प्लेनबाट नेपालको भूमिमा खुट्टा टेकेँ। एयरपोर्टको गेटमा आएर छिर्दाखेरिमा मलाई त्यहाँ म नेपाली आएको होइन, म दुश्मन आशा गऱ्यो,
त्यस्तो भयो, किन त्यसो गर्यो भने त्यो मेरो पासपोर्टमा त्यो बेलामा साउदी अरब भनेर लेखेको थिएन, लेखेको थिएन, त्यस कारण त्यो जानै नहुने मुलुकमा तँ किन गइस्? क्वेसन त्यो आयो, क्वेसन त्यो आयो, जुन फर्स्ट गेयरको कर्मचारी जुन चेक गर्नेले जानै नहुने मुलुकमा तँ किन गइस्? तँलाई गैर कानुन लागु हुन्छ, तँलाई 6 महिना थुन्वा हुन्छ भनेर मलाई भन्यो। भन्यो म 2:30 आइपुगेको थिएँ साउदी अरबबाट नेपालको एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रमा, 2:30 आएको मान्छे बेलुका 8:30 भयो, मेरो हिसाब निसाब भएन, रातिसम्म त्यहीँ रोकिदियो, म त्यहीँ छु, मैले ल्याएको झुरी जाम त्यहीँ, सबैसँग अरू नेपाली दाजुभाइ आउनु भएको थिएन, थिए कता थियो कता थियो कहाँको कहाँको, तर साउदी अरबमा रोकियो, म मात्रै, अरूलाई छोडिदियो, अरू छोड्यो, तपाईँलाई मात्रै रोकियो, छोड्यो, किनभने त्यहाँ पछि मैले बुझ्दा मेरो पासवर्डमा साउदी अरब भनेर उल्लेखित छैन, रहन्छ, जानै नहुने मुलुकमा किन गइस्? क्वेसन त्यही आयो, त्यो मलाई थाहा छैन, म दिल्ली भएर गएको, नेपालबाट गएको होइन, म इन्डिया भएर गएको, म त्यो वारन्ट सहनु नसकेर केही नलाएर त्यो वारन्टलाई पनि आत्मसुरक्षाको लागि तपाईँ विदेशीको म रेगुलर गएको होइन, म बाध्यता जानुभयो। ठिकै छ, अब त्यस पछाडि तपाईँ मध्यरातिर चाहिँ अब एयरपोर्टबाट प्रवेश पाउनुभयो, त्यहाँबाट म केही लाएन, मैले ल्याएको सुन डलरहरू मैले 1 तोला सुनको 600 दरले मैले भन्सार पनि तिर्नुभयो, भन्सार तिरेर ल्याएको चाहिँ सरसामान पनि कतिपय हुँ छोडेर गर्ने अवस्था, सामान सबै छोडेँ मैले, ल्याएन एयरपोर्टमै छोडिदिनु, वहीँ छोडिराखेँ, एउटा आरटिजीको 35,000 कर तिर्नुपर्छ भन्यो मैले, मलाई 35,000 कर तिर्नुपर्छ तैँले भन्यो, त्यहाँबाट मैले मैले त्यहीँ छोडेँ, मैले ल्याएको सुन र डलरहरू मैले भन्सार तिरेर मैले सेकेर लिएर निस्किनु भयो, त्यहाँबाट यहाँ काठमाडौँ बाग बजारमा रात्रि गेस्ट हाउस भन्ने ठाउँमा आएर म बास बसेँ, त्यहाँ बस्नुभयो, त्यहाँ बसेँ है। यो कुरालाई पनि फेरि यतिकै अब राखौँ, हस्। अब अर्को सन्दर्भ मैले जोड्छु तपाईँको, भन्नुहोस्। त्यसपछि तपाईँ होटल व्यवसायमा लाग्नुभयो काठमाडौँमा है त, अहिले मैले तपाईँलाई अघि नै सम्बोधन गरेँ, होटल तमु होटल व्यवसाय सङ्घ काठमाडौँको चाहिँ तपाईँ अध्यक्ष भएर कति वर्ष काम गर्नुभयो? 6.5-6 वर्ष अध्यक्ष भएर काम गर्नुभयो। मैले होटल व्यवसाय चाहिँ कति वर्ष चलाउनु भयो काठमाडौँमा? मैले 20 वर्ष होटल व्यवसाय चलाएँ। ठिक छ, म त्यहीँ पुगेँ, साउदीबाट आइसके पछाडि तपाईँ यहाँ आएपछि तपाईँ एउटा चाहिँ होटल चलाउनु थाल्नुभयो काठमाडौँमा, होटल व्यवसायी हुनुभयो होइन त, पढाइको कुरो अहिले भन्नु भएकै छ, यतिसम्म पढेँ यो मौका मिल्यो त्यसपछि मिलेन भनिहाल्नु भएको छ, राजनीतिको कुरा जोडिहाल्नु भयो, जनप्रतिनिधि भएर नि काम गरेँ भन्नुभयो। अब होटल व्यवसाय गर्दाको चाहिँ अलिकति अनुभव बताउनु हुन्छ, काठमाडौँको बस पार्क नजिक तपाईँले चाहिँ एउटा होटल एउटा घर चाहिँ रेन्टमा लिएर होटल चलाउनु भयो है, त्यति बेलाको सुख दुःखको कुरा अलिकति बताउनु सरकारीमा हुन्छ। त्यो बेलामा बसबारतिर होटलहरू थिएन, मैले होटल गर्ने बेलामा मैले सुनधारामा सगडा मन्दिरको अगाडि कास्की लज भनेर ल थियो, कास्की लज मैले त्यो कास्की लजलाई मेरो मैले नै गठन गरेको लुङ्गलेल गाउँ पञ्चायतलाई जोडेर मैले लुङ्गलेल गेस्ट हाउस भनेर नयाँ कासिलरलाई काटेर लुङ्गलेल गेस्ट हाउस भनेर नाम राखेँ। म जन्मेको ठाउँ, मैले राजनीति गरेको ठाउँ, मैले दुःख काटेको ठाउँ लुङ्गलेलको नाम राखेर मैले सुन्दरमा चाहिँ लुङ्गलेल गेस्ट हाउस भनेर खोलेँ मैले। त्यहाँबाट तपाईँले त्यो होटल किन्नुभयो कि आफैले? मैले किनेको अर्को घर हो, अनि मैले त्यहाँ 4 साल मैले होटल गरेँ, 4 वर्ष बसेँ, 4 वर्ष बसेपछि यहाँ नयाँ बसबार खोल्यो, यहाँ नयाँ बसहरू खोलेपछि जति विदेशबाट आउने ग्राहकहरू सबै सिधा यहाँ नयाँ बसहरूमा आयो, सुन्दरा जानु मानेन, त्यसपछि तपाईँ यता त्यहाँबाट मैले फेरि 4 साल उहाँ होटेल अध्ययन गरेपछि त्यसलाई बेचेर म यहाँ नयाँ बसबारमा बसबार त उता छ तर मैले त्यो अवस्थामा घर नपाएर यहाँ शिव मन्दिरको अपोजिट साइडमा एउटा सानो के अरे 2.5 तलाको घर सानो किनेर मैले त्यहाँ होटेल खोलाएँ, त्यही लुङ्गलेल गेस्ट हाउस खोलेर बसेँ, नाम त्यही भयो, त्यही भयो
यसरी तपाईँले बस पार्कमा लगभग 20 वर्ष मैले काटेँ, होटल चलाउनु चलाएँ होइन हजुर। त्यति बेला परिवारै सँगै हुनुहुन्थ्यो तपाईँ? परिवार थियो। अनि अहिले चाहिँ तपाईँको जो कास्की जिल्लामा जन्मेको ठाउँमा माछा पोछ्रे गाउँपालिका गाविस त्यति बेला होइन गाउँ पञ्चायत हजुर गाउँ पञ्चायत थियो। त्यहाँ चाहिँ तपाईँको अहिले पैतृक स्थल त्यहीँ हो? त्यहाँ चाहिँ आफ्नो जग्गा जमिन छ? अहिले पनि छ, मेरो घर छ, जिमी जता सबै छ, बेचबिखन त्यहाँ केही गरेका छैन, मेरो नागरिकता भइगै छ, म भोडालु भइजान्छु, अहिले पनि हुँ भइजान्छु, काठमाडौँ सार्नु भएको छैन? म काठमाडौँ याम मेरो एउटा घरबारै छ, अनि अरू सबै मेरो वहाँ लङ्गलेल मै छ। अनि मैले गठन गरेको मैले एकता बनाएको लुवाङ्गल भएर अहिले म उहाँ जाँदाखेरि पनि तिमी यहीँ आइज, यहीँबाट उम्मेदवार उड, हामी तिमीलाई सहयोग गर्छौँ भन्छ। अहिले पनि म आर्थिक चुनावमा गएँ, मेरो पक्षवारलाई सब पहिला एकलप्टे मैले भोट खसालेँ, मेरै पक्षको सबैले मेरै पक्षको केटाले जित्यो चुनाव 9 नम्बरमा पनि। अहिले पनि तपाईँ राजनीतिमा उत्तिकै सक्रिय हुनुहुन्छ, यद्यपि तपाईँ अहिले उमेरको हिसाबले 75 वर्ष भयो पुरा गर्नुभयो होइन त? 75 भयो, 75 वर्षको उमेरमा पनि तपाईँ राजनीतिमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ हजुर। मान्छेहरूलाई भोट केन्द्रीकृत गर्ने क्रममा पनि हजुर, यहाँ भोट हाल्न पर्छ भने यहाँ ठाउँमा गाउँले भोट पनि हाल्छ होइन? व्यवसायिक हिसाबले पनि तपाईँ सफल व्यवसायी हो, 20 वर्ष होटल चलाउनु भयो राजधानीमा, राजधानीमा नेपालको राजधानी काठमाडौँमा, यो अनुभव तपाईँसँग छ। अहिले पनि तपाईँ यो तम होटल व्यवसायी सङ्घको चाहिँ काठमाडौँको संरक्षक भएर बस्नु, संरक्षक भएर बसिरहेको छु ठिक छ। अब यो अनुभव मैले भने काठमाडौँको होटल चलाइरहँदाखेरि बस पार्कमा हजुर कोरोनाको अवधि त आयो, त्यो बिचमा महासङ्कट आयो, आयो है, विश्वमा आयो, नेपालमा पनि आयो, मान्छेहरूको चाहिँ आज छ भने भोलि छैन हुने अवस्था आयो, कति मान्छेहरू त हुन्न है, मृत्युकै मुखमा पनि पुग्यो, कति बिरामी भएर छटपट्टि होस्टेलमा चारौँलाई समस्या पऱ्यो नि त, लाखौँ मान्छेहरू विचलित भइयो, डराइयो पनि, आतङ्कित भयो, होटलहरू पर्यटन व्यवसाय ठप्पै भयो भयो, तपाईँहरूलाई नै असर त पर्यो होला। अब यो विषय व्यवसायमा कस्तो असर पर्यो तपाईँलाई त्यति बेला यो विषयमा? मेरो होटेलमा के अरे यो कोरोनाले गर्दाखेरि त्यो होटेल बन्द हुनु आघा भई मैले मेरो 2 स्टाफ थियो, एउटा स्टाफ के अरे गोर्खाको हो, एउटा स्टाफ मेरो इलामको कुक थियो। पछि यो बन्द हुनुभन्दा पहिले कान्छी बुहारी म त घरमा जान्छु बाजे भन्यो, जाऊ भने मैले घरमा पठाइदिएँ, काम भएन। त्यहाँबाट मेरो त्यो लमजुङ्गो स्टाफले स्याङ्जाको एउटा केटीसँग फोन कान्टेक्ट गरेर मैले जा लिएरै आइज भने केटीले लिएरै आयो, घरमै लिएर आज उसलाई लिएर आयो, पर्सिदेखि हुनु लकडाउन बन्द बन्द भयो, बन्द भयो। त्यहाँबाट तिनका लाउने स्वादी पनि खाएको छ, सुत्या छ है। त्यहाँबाट पछि 4 महिना 5 महिना पुगेपछि बाजे कति सुत्ने घर जान्छु भने हुन्छ बाबु जाउ पठाइदिनु, मैले जा भन्नु मिल्दैन, किन 9 वर्ष मसँग काम गरेको तिमी मेरो स्टाफ हो, अहिले त जुगै यस्तो आयो, समय यस्तो आएपछि के गर्ने त, त्यस कारणले जाऊ भने उनलाई मैले पुरा 4.5 महिनाको हिसाब किताब गरेर पठाइदिएँ। त्यहाँबाट कान्छी बुहारी घर गएर बस्यो, त्यहाँबाट जेठी बुहारी म त स्पेन जान्छु भन्यो, छोरा स्पेनमा छ, हुन्छ जाऊ भने पठाइदिनु भयो। त्यहाँबाट पछि त बन्द छ, त्यहाँबाट एउटा मात्रै कुक छ, त्यो कारणले त्यो समस्या आयो। 18 महिना चाहिँ नै सडरै लाएर बसेँ, सडरै लाएर बस्यो, घर भाडा त तिर्नु पऱ्यो पऱ्यो, आफ्नो घर होइन सबको घर हो। त्यो समस्या आएको हुँदा मेरो परिवारको पनि बुहारी कोही घर बसो भने कोही विदेश जान्छु भनेको कारणले स्टाफ पनि बिहा भएर गयो, त्यो कारणले मैले चाहिँ बेच्ने विचारमा गएँ मेरो होटेल। अहिले मैले उहाँ पूर्व ताप्लेजुङको एउटा भाइलाई मेरो होटेल बेचेँ, तर अहिले मैले त्यो मेरो होटेल बेचे तापनि त्यसलाई पनि मैले मेरै छोरा सम्झेर मेरो आउने गेस्ट पनि त्यहीँ राख्छु, गाउँबाट आउने त्यहीँ राख्छु, विदेशबाट पनि आउने त्यहीँ राख्छु, म पनि प्रायः धेरै जस्तो त्यहीँ बस्छु, म त्यहीँ बस्छु, उनले पनि मलाई आफ्नो बाउ छोरा सम्झिन्छु, म पनि उनीहरूलाई चाहिँ मेरो छोरा बुहारी सम्झिन्छु, अनि मित्रताकै हिसाबले
अहिले आदान प्रदान भइरहेको छ. ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ, हजुर हाम्रो समय सकिन लाग्यो. हजुर हजुर, फेरि समय मिल्यो भने पछि पनि कुनै बेला फेरि कुराकानी गरौँला. अन्तिममा मैले तपाईँलाई अब पछिल्लो चोटिको होटल व्यवसायको अनुभव पनि बताउनु भयो, कोरोनाले पारेको प्रभाव पनि राख्नुभयो, मैले बाध्य भएर होटलै बेच्न पऱ्यो बेचेँ भन्नुभयो, होइन पूर्वोत्तरीको एकजना भाइलाई बेचे पनि मैले सहयोग गरिदिएको छु भन्नुभएको छ. त्यो समस्या नभरि त मैले बेच्नु भएन, खाटा पनि खाटा खाएर बेच्नु भयो होला, चलेको थियो होला होटल, केही मुनाफा नि हुन्थ्यो होला, बिचमा बेच्नु पर्यो, यो बाध्यताले परिस्थितिले त्यहाँ पुर्यायो तपाईँलाई. अब अहिले राजनीति गर्ने मान्छेहरूलाई, अहिले तपाईँलाई त एक हिसाबले इतिहास भने नि भइहाल्यो, जिउँदो इतिहास भनिन्छ है, तपाईँको चाहिँ जीवनबाट हामीले पढ्नुपर्ने कुराहरू धेरै धेरै आयो नि त. त्यस कारणले अब तपाईँ अहिले राजनीति गर्ने मान्छेहरूलाई, अहिले पनि तपाईँले राजनीति गरेको छु एउटा पार्टीको सक्रिय ढङ्गले भन्नुभयो नि त अघि, यो नाताले अहिलेका नेताहरूलाई तपाईँको सन्देश के छ? हिजो तपाईँले राजनीति गर्नुभएको थियो, हिजो तपाईँले वडा अध्यक्ष हुँदाखेरि पनि न्याय हिसाब गर्ने तरिका तपाईँको आफ्नै थियो, कोही मान्छेलाई पनि नचिडाइकन दण्ड जरिमा नलगाइकन मैले न्याय दिन्थेँ भन्ने कुरा हो नि. मैले दिएको न्याय फरक हुन्थ्यो, कसैलाई पनि मन दुख्ने गरी गरिनँ मैले, न्याय अन्याय केलाउँथेँ मैले भन्नु नि त. त्यस कारणले अब अहिलेका चाहिँ तपाईँ राजनीति दलका नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? अहिलेको राजनीति दलको नेताहरू सच्चा मान्छे छैन, छैन सच्चा मान्छेहरू छैन कुनै पार्टीमा पनि, कुनै पार्टीमा पनि नेपाली काङ्ग्रेसमा पनि सच्चा मान्छे छैन, छैन सच्चा मान्छेहरू सक्यो सक्यो मास्यो यो छैन, अहिले खालि स्वार्थी. सच्चा मान्छे नभएदेखि यहाँ भोट हाल भयो भनेर गाउँलेलाई किन त्यो त्यो त भन्नु पऱ्यो नि, बाध्यता हो नि त. अब समयको फल त चाख्नु पऱ्यो नि, समयको फल त. त्यो कारणले मैले आज पनि एमालेको होस्, माओवादीको होस्, काङ्ग्रेस होस्, राप्रपाको होस्, जुन पार्टीको नेता भए तापनि देशलाई बचाऊ, इमान्दारले चलाऊ, त्यो सन्देश धाँधले नगर, झुटो नबोल. नेपाली काङ्ग्रेसभित्र तपाईँ पार्टीमा आस्था राख्ने मान्छे, अहिले पनि तपाईँको दृढता छ, छ विश्वास छ, छ काङ्ग्रेसभित्रको चाहिँ राम्रो मान्छेहरू एक दुईजना भन्नुपर्दाखेरि कोही त होला नि त, छ तपाईँ कसलाई देख्नुहुन्छ? अब नेपाली काङ्ग्रेसमा चाहिँ अब युवकहरू, अब अहिले युवक जाने गगन थापै भइहाल्यो, विश्वप्रकाशै भइहाल्यो, है राम्रो हुन्छन् तिनीहरू, राम्रै भएर त माथि पुग्यो त, नराम्रो भएर त कहाँ जान्थ्यो त नि, राम्रै भएर त गयो नि. अहिले अहिले तपाईँले कोही पनि छैन भन्नुभएको थियो नि. त्यो त के अरे अहिलेको बुढेसकालकोहरूमा छैन, बुढेसकालमा छैन. अनि युवा नेताहरूबाट के देख्नुहुन्छ? युवाहरूबाट चाहिँ नि अब विश्वप्रकाश शर्मा, हाम्रो गगन थापा, यिनीहरूले सम्हाल्नु पर्छ, यिनीहरूले सम्हाल्नु पर्छ पार्टीको. अब चाहिँ बागडोर उहाँले लिनुपर्छ भन्ने युवाहरूले लिनुपर्छ. यो देशलाई सुरुमा यो देशलाई राणाहरूको मुखबाट खोसेर त्यो अवस्थामा बचाउने नेपाली कार्यले. अहिले त युवाहरूले लिनुपर्छ भनेर तपाईँले भन्दाखेरि अहिले त मान्छेहरू स्वतन्त्रतिर पनि दौडिन थाले, थाले काठमाडौँमा पनि पार्टीका मान्छेहरू कसैलाई पनि भोट नदिकन अब स्वतन्त्रले चाहिँ जित्ने अवस्था आयो आयो, त्यो तपाईँ हामीले देख्यौँ देख्यो देख्यो. त्यस कारणले यो विषयमा तपाईँलाई के लागेको छ? यो विषयमा पाला सबैले पाउनुपर्छ, पाला सबैले पाउनुपर्छ है. अहिले यो अहिलेको नगरपालिकाको मेयर यसको जुजुबाजी त इन्डियाको हो नि त, यहाँको त होइन नि. तर उनीहरू यहाँ आएर भूमिका खेल्यो, उनले चाहिँ सच्चा काम गर्न लायो, सच्चा काम गर्छु भने हामी जसलाई पनि दिने, जसलाई पनि मान्ने, सच्चा काम गर्नु पऱ्यो. हुन्छ बुवा, अब आज समय सकियो, मेरो छलफललाई विश्राम गरौँला. हजुर जस्तो के अरे बुद्धिजीवी, हजुर जस्तो शक्तिमान, मेरो लागि हजुर चाहिँ नि एउटा शिव भगवान् अगाडि बसेको छ मैले सम्झेको छु. मेरो उमेर अवस्थाले मेरो छोरा, तर हक अधिकारको लागि तपाईँ एउटा ईश्वर भगवान्, मैले आज तपाईँको अगाडि दुई शब्द राख्न पाउने, तपाईँको आज्ञा लिनु पाउने, यो आजको दिन म अहिलेसम्ममा 75 वर्ष भएँ, 75 वर्षमा कति साल गयो कति दिन गयो त्यो मध्येको मेन दिन आज मेरो तपाईँ भगवान्सँग भेटेको. बस आज तपाईँका यी महत्त्वपूर्ण बाणी होइन हामीले हाम्रो आदरणीय दर्शक महानुभावलाई सुनाउन पायौँ, राख्न पायौँ यो छोटो समयमा. हजुर,
त्यसका लागि तपाईँ समय दिनुभयो, यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धन्यवाद। म पनि मेरो आज 75 वर्षको उमेरको दिन मध्येमा आजको दिन हजुरको सेवा गर्नु पाउँदा, हजुरको दर्शन गर्नु पाउँदा, हजुरले दिएको वचनहरू मैले 2 हात थापेर लिनु पाउँदा, मेरो शिरमा राख्नु पर्दा म धेरै धेरै आभारी छु। र उमेर अवस्थाको कारणले गर्दा हजुरलाई सदा सर्वदा निरोगी होस्, लक्ष्मीले बास गर, शक्तिले बास गर, जो आँटे छ त्यो पुगो। अनि तपाईँ मात्रै नभएर तपाईँको सम्पूर्ण परिवारमा, तपाईँको परिवारमा सबैलाई शान्ति, सुख शान्ति रहोस् भन्दै म पनि हजुरबाट, हजुरले दिएको अर्थी बुद्धि शिरमा राखेर यो मलाई सुवर्ण मौका दिनुभएकोमा मेरो हजुरलाई मैले शिवा भगवान् सम्झेर मैले तपाईँसँग बिदा लिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी परामर्श कार्यक्रममा छलफल गर्दै थियौँ कास्की जिल्लामा जन्मिनुभएका, उमेरको हिसाबले 75 पुग्नुभएका एकजना समाजसेवी, राजनीतिमा पनि उहाँको त्यतिकै चासो छ, त्यसै गरी काठमाडौँमा रहेर होटल व्यवसाय गरेर उहाँले विभिन्न खालका अनुभवहरू बटुल्नु भएको व्यक्तित्व रामबहादुर गुरुङसँग आज हामी छलफल गर्दै थियौँ। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।